न बिराउनु न डराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ। त्यसैले अहिले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन, तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु भनेर गरेर देखाएको पनि हो। त्यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ। र अरू कुराको सन्दर्भमा पनि त्यही बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने बालुवाटारको निवासभित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ। मैले नितान्त असल मनसायले नेपाल सरकारको जग्गा नेपाल सरकारको नाममा हुनुपर्दछ भने मनसायले यदि कागजपत्र छैन भने पनि त्यसलाई श्रेष्ठता भन्छन् क्या र होइन श्रेष्ठता या लाल पूर्जा कि के भनिन्छ कायम गर्ने कायम गर्ने भन्ने कुरा गरेर राम्रो गरेको हुँ र त्यो काम गर्दाखेरि सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्बद्ध ढङ्गले छुट्याएर गर्ने भनेर गरिएको बाटोको सन्दर्भमा पनि कसैलाई कुनै मुआवजा नदिकन सट्टापट्टा नगरिकन उनीहरूकोबाट पनि प्राप्त गरिकन सात रोप्ने भन्दा बढी जग्गा नेपाल सरकारको नाममा थप ल्याउने कुराहरू भए तर त्यहाँ नाममा चाहिँ कुनै नाम मोहीको नाममा नक्कली पर्यो के पर्यो भन्ने कुरा आएको छ। त्यो तथ्य तथ्याङ्कले सबै कुराहरू घटनाक्रमको सबै फ्याक्ट एन्ड फिगरले यी सबै कुराहरू बताउला। जो जो यसमा संलग्न छन् त्यो संलग्न को छन् भन्ने कुराहरू पनि होला। मेरो यस्तो कुरामा कुनै पनि संलग्नता रहेको छैन।